केपी ओली चोर डाका भन्नुहोस् त्यो डाकालाई फुर्ती नलगा के भनेको थियो हिजो कोही राजा बन्न लागेका छन् कहिले स्वतन्त्र बनायो फेरि रैती बन्न मन लागेको छ थुक्क पूर्व प्रधानमन्त्री भाग्छस् देश जलाएर हेलिकप्टर चढेर अनि फुर्ती लगाउने पृथ्वी नारायण शाह बडा महाराज धिराजको सन्तानलाई फुर्ती लगाउने अनि त्यो रैती बन्न खोजेको भन्ने आफू चाहिँ भाग्ने देश जलाएर सारा सिंह दरबार स्टकले जलाएर हेलिकप्टर भाग्ने आफ्नो घर जलाएको घर ठेक्न सक्ने बाउले पिटाइ खाएको होइन गुहार भनेर त्यो चन्दन लगाएको बाउ गुहा गुहा रोग होइन त्यसो बाउ पर्खालमा आत्महत्या गरेर मरेको उसो बाउ त्यो केटीहरूले बाउ आत्महत्या गरेर मरेको त्यो सहन नसकेर त्यस्तो हारेर वा या राजा महाराजाको नाम चाहिँ रैती भन्छस् यस्तो दुष्टहरू हो या त्यो काङ्ग्रेस एमाले माओवादी खाओवादी खाजावादी सबले चलाउनु पर्छ सरकार के को ड्राइभरको पैसा लागिरह माओहरू नै हान्नु पर्ने छ यहाँ सकिनस् भने फेरि हामीलाई हाल्छ त्यही त यो भन्दै अगाडि बढ्नुपर्छ भन्दै गर्दा फेरि अर्कोतर्फ सरकार छ चाहिँ कहाँ जनतालाई सम्बोधन गरेर रोस्टममा आएको छ सदर सभामुखले आउनुहोस् न बालेन शाह आउनुहोस् न भन्दा पनि सरकारको अत्तो पत्तो केही छैन बालेन शाह प्रधानमन्त्रीको अत्तो पत्तो छैन तर जनताले सम्बोधन गरेको छ यसलाई कसरी निहाल्नु भएको छ अब त्यो शङ्का लागेको छ हामीलाई किन भन्दा त्यो दुष्ट उहाँले त इन्टरपोल पनि लगाउँछु भने हो नि इन्टरपोल लगाउँछु भने दुष्ट तर हराए प्रधानमन्त्री रोस्टममै आएनन् कहाँ गयो त प्रधानमन्त्री त्यो विषय समीक्षा गरौँ न रामचन्द्रजी फेरि दोहोऱ्याएँ हजुरलाई त्यो 65% मान्छे माननीय भन्न लागेको छन् कि छैन अनुसन्धान तिनै मान्छे हुन् त त्यो समुदायबाट बौद्धिक विद्वानहरू त्यो ठिक छ उहाँको पाटो भयो अब सभामुखले नै मैले फेरि 3 पल्ट दोहोऱ्याएँ हजुरलाई गरेपछि आउनुहुन्छ होला तर मुख्य कुरा त्यो होइन कि सरकार नै कतै यो सम्मेलन आए त होइन सरकार नै कतै यो दुष्टहरू केपी ओलीहरू हत्याराहरू भनेको छ उहाँले रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल लगाएर ल्याउँछु भने मान्छेहरू यहाँ हुङ्कारदै डकारदै फल्नालाई मानिन भन्दै आयो भनेपछि शङ्का त त्यहाँ छ सरकार कहाँ छ तर सरकार विषम परिस्थितिले आएको हो सरकारले स्वागत गरौँ एकै समयमा शेरबहादुर देउवाको सरकारले सुरक्षा सम्मन्त्र दिएर घरसम्म पुगाइदियो देखियो त्यहाँको घन्टीवाला भाइ कोही ठेल्दै ठेल्दै पुर्यायो भन्ने भयो कोही बाध्यताले आएँ यहाँ म परिस्थितिले आएँ इन्स्टिट्युसनै त्यस्तो बन्यो म यहाँ आएँ भन्ने पनि भयो भने कोही त रमाइलो गर्न पनि आयो भन्दै नियन्त्रित बनाइरहेको छ यो कसैको लागि केही गराइँदैछ यहाँ यो के यो राज्यमा प्रयास त्यही हो त अनियन्त्रित अस्थिरतै खोज्या हो त के मास म्यासेकरमै जाने हो त त्यो हुन दिनु हुँदैन भनेको हामीले फेरि पनि वास्तविक नेपाली 1 करोड 20 लाखभन्दा बढी बाहिरै छन् वास्तविक देशभक्तहरू र यहाँ केही सडक छाप भएका छौँ यहाँ देशभक्तहरू खानै नपाउने बिहान खाए बेलुका के खाउँ भन्ने स्थिति पुर्याइदिएको छ त्यो बाहेक यहाँ मोज मस्ती गर्ने त फेरि आयातित आमन्त्रित अङ्गीकृत छन् त यहाँ ल म्यासेकर गर्ने भयो नि गर त्यो को मुसलमान सुन्नीको हो टिओबीको हो इन्डियन आरएसएसको हो आरएडब्ल्यूको हो MI6 को हो सिआइएको ल तिनीहरूको देखाओ हामी हेर्छौँ होइन भने 70,000 आइएनजिओ बाहिर निकाल्नुहोस् अनि सरकार देखिन्छ 70,000 आइएनजिओले चलाएको छ एउटा माननीयलाई एउटा गराइदिएछ अर्कोलाई गराइदिएछ हरेकले एनजिओ चलाएको छ कोहीले कैदीबन्दीलाई भात खुवाउने कोहीको कैदीबन्दीका बच्चालाई खुवाउने कोही बलात्कारमा परेका बच्चालाई खुवाउने अब यस्तो प्रकारको राज्य व्यवस्था बनाइदिएर यो त भएन नि सर यो त समलिङ्गी तेस्रो लिङ्गी राज्य बनाउन खोज्या हो सरकार चुनावको हुनु सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो आग्रह छ हामीले अनर्गल गाली बेइज्जती हामीले चाहिँ तपाईँको एक्सन लिनु नपरोस् नेपाली जनताहरूले चाहिँ पीडा व्यक्त गर्नु नपरोस् विस्फोट हुँदा के नै बाँकी छ जलाउन आफू जलेर मर्ने त होइन होला आफै मर्ने त होइन होला जलाउनु त केही बाँकी छैन त्यस कारणले यो असहजता हो यो समग्रमा घेराबन्दी हो नेपालको अस्तित्व विरुद्धको घेराबन्दी हो कोही हाम्रो छैन चिनिया भारतीय अमेरिका सबै त्यो हो भने हामी बरु मिडल इस्टमा अहिले भयङ्कर पावर देखाएर आइरहँ सारा जियोनिस्ट अमेरिकनहरूको 60% चाहिँ तपाईँको सबै हाई हतियारदेखि लिएर लन्चरदेखि लिएर रकेट सबै खाली गराइदियो सहमति गरौँ त्यहाँ जाउँ इरानमा छलफल गरौँ हाम्रो सार्वभौमिकता स्वाधीनताप्रति अखण्डताप्रति भौगोलिक अखण्डताप्रति राष्ट्रियताप्रति स्वतन्त्रताप्रति चिन्ता राह पैदा भयो रसिया जाउँ उत्तर कोरिया जाउँ छलफल गरौँ तेस्रो पछि चाहिन्छ यहाँ हामीलाई बात गर्ने यहाँ अमेरिका हिरो भएर बसेन भने हामी रसिया इरान उत्तर कोरिया जान सक्छौँ हामीलाई छिमेकीले हेपे हाम्रो लिम्बुवा लिम्बूले कालापानी हाम्रो 72 किलोमिटर ब्ल्याकटप गरे इन्डियनले तपाईँको सेनापति यहाँ आइरहेछन् अहिले के हो मानर्थ सेनापति मानर्थ हो कि अमानर्थ हो होइन के प्रोसेसले के प्रयोजनको लागि आउनुभयो भन्दा उहाँले यहाँको चाहिँ तपाईँको उताको सेनापति यता मानर्थ के नाम भन्नुभएको थियो धीरज सेठ यताको सेनापति उता मानर्थ यो परिस्थितिमा आइरहनु भएको छ नि जस्तो जेनजी आन्दोलन ताका पनि 2 जना जर्नल त आउनु भएको थियो भिआइपी प्रयोग गरेर सरकार बनाएर फर्किनु भयो कतै यो अहिले शेरबहादुरको हाहाकार यो चलिरहेछ कतै कहीँ संरक्षणमा त होइन मित्रहरूको संरक्षणमा त होइन त्यो कारणले यदि यो सरकारले बालेन्द्र शाहको सरकारले परिणाम त अपराधीहरूलाई ल्याउने अदालतले छोड्ने
सुकुम्बासीलाई ल्यायो अदालतले छोड्ने प्रविधि नै भएको छ नि एक हिसाबमा न्यायालय त त्यस्तो त्यो 3 जना अदालतका न्यायाधीशसँग हार्दै जाने हो भने राष्ट्र हार्छ। त्यो भावनाले आवश्यक पर्यो भने ती गद्दार फैसला गर्नेहरूलाई पनि म अभियोगतिर जाउँ र राष्ट्र चन्द्र सूर्य अक्षुण्ण रूपमा रहनुपर्छ। त्यसको लागि एक मात्र विकल्प पृथ्वी पथ हो। पृथ्वी दिव्य प्रदेश हो, त्यसमा राजनीतिक आत्मसमर्पण गर्नुहोस्। अब हामीलाई त यो प्रायोजितहरूको त विश्वास लागेन। हेर्नुहोस् अब ऊ चाहिँ को यो चाहिँ को भन्नुहुन्छ तपाईँहरूले फेरि बाह्र के त हामी नेपाल के त मैले अघि नै भनिहालेको काङ्ग्रेस एमाले माओवादीहरूले नै चलाएको छ एनजिओ 50,000 10-20,000 बाहिर होला सरकार सम्मिलित होला। त्यो भावनाले यसबाट बाहिर आउनलाई समाज कल्याणले निगरानी गरौँ, 70,000 एनजिओ आइएनजिओ बाहिर पठाउँ अनि राष्ट्रभक्तिपूर्ण देशभक्तिपूर्णमा ओतप्रोत हौँ। यहाँको बाजी बारी बाजो खेत बाजो तपाईँको हिजो मात्रै क्याप्टेनले त्यहाँ निकालिरहनु भएको थियो। यसरी ल्यान्डिङ गरेँ 50 डिग्री एराउन्ड थियो, त्यहाँनिर आउटडोरमा नेपालीहरू तडपिरहेको थियो, पानी पानी भइरहेको थियो। त्यो लामाजी होइन हाम्रो क्याप्टेन छ नि के अरे त्यो हाम्रो प्लेन चलाउनु विजय लामा त 45 डिग्रीमा उहाँले म्यासेन्जर पठाउनु भएको थियो हेरेँ त त्यो भनिदिनुहोस् बोलिदिनुहोस् भन्नुभएको थियो उहाँले होइन आदरणीय दाइले। त्यो के भएको कमसेकम 50-60 लाखमा 10-20 लाख ल्याउँ खाडी मुलुकबाट दाजुभाइ 3 लाख से नै बनाइदिनुहोस्, बाँझो खेतबारी उत्खनन गरौँ, गाउँ गाउँमा जन्तु वन्यजन्तु के हो त्यो चाहिँ तपाईँको नभए चाहिँ क्याम्पेन गरेर क्याम्प बनाएर चाहिँ राउटेहरूलाई घुमाउँ। बाँदरको त उहाँले सिकारै गर्नुहुन्छ अनि बँदेलहरू यो चाहिँ तपाईँको के हो धारल घोरल के आएका हुन् जीवजन्तु कालिज केही वन्यजन्तु जीवजन्तु पन्छीले नै भनिदिइरहेको छन् पाहाडमा चाहिँ। त्यो नियन्त्रण गरौँ, मानव संसाधनले नियन्त्रण गरौँ, राज्य स्तरबाटै गरौँ। अब बाघ आयो, हात्ती आयो, बाघले खान नपाएर आयो कि बाघै बढी भएर आयो कि देखिन्छ नि अहिले सोसियल मिडियामा। यो के भएको राज्यले नियन्त्रण गरौँ। यो छैन। अब खालि तपाईँको अनर्गल आयातित प्रोजेक्टहरू लिएर म यहाँ गर्छु वहाँ गर्छु त्यहाँ गर्छु, दुर्गा दाई वहाँ गर्छु, धवल दाई त्यहाँ गर्छु, छेरेले यो गर्छु, केपी ओलीले चाहिँ रैती बन्न लागिस् रे, आफू चाहिँ भगौडा नालायक त्यस्तो गरेर भागिरहेछ अनि हामीलाई दुःख दिइरहेछ, गाली गरिरहेछ। त्यो भावनाले सबै नेपाली मिलौँ, हामी सबै नेपाली मिलौँ, सबै वर्ण मिलौँ, सबै हामी चाहिँ नि तपाईँ सबैको हित हुने गरी यहाँ योनि बीज अन्डा बीज उद बीज सत बीज सबैको भलो हुने, जीवजन्तुको वनस्पतिको नि भलो हुने काम गरौँ। त्यसको लागि विचारधारामा पनि लडाइँ चलिरहेछ, हाम्रै विचारधारामा पनि लडाइँ चलिरहेछ। कोही यो देशलाई जन्मसङ्ग्रहमा लाने गरी तपाईँको अभियानहरू चलाइरहेछन्। आफ्नै मित्रहरूले चाहिँ तपाईँको कहाँ बुझाउने, कसलाई बुझाउने, शेरबहादुरले कोसँग सर्वोच्च सहमति गर्ने, पहिला राजाले भन्दा सर्वोच्च सहमति गरेर चुनावमा जाऊ भनेर सहमति नगर्ने, अहिले उसले कोसँग सहमति गर्ने, शेरबहादुरको कुरा त्यो छ। अनि हाम्रै मित्रहरूले हस्ताक्षर कहाँ बुझाउने, तपाईँलाई बुझाउने कि राजालाई बुझाउने कि बालेनलाई बुझाउने। त्यस्तो क्याम्पेन गरेबाट हाम्रो दीर्घकालीन रणनीतिक रूपमा राजनैतिक मुद्दामा असर पर्यो। हाम्रा साथीहरूले जस्तै उहाँको वरिष्ठ उपाध्यक्ष प्रेम बैदार, वरिष्ठ उपाध्यक्ष तपाईँको राजु बस्नेत जो पूर्वाञ्चल कमान्डर, उहाँको सेनाध्यक्ष राजेन्द्र जीसी, रामसुन्दर कार्की, सबै कमान्डोहरू उहाँको कमान्डोहरूले आह्वान गरेर आदरणीय श्री अध्यक्ष मणिराज थपलिया उहाँकै नेतृत्व कमान्डमा रहेको सेन्ट्रल कमान्डमा रहेको मान्छेहरू साथीले बहुमत उहाँको 8-10 जनाको टिम हो, कोर टिम 7-8 जना आएर अब जस्तो अब मल्लजी र उहाँ 2 जना बाहेक सबैजना आएर कमिटेड गरेर कारवाही नै गरिसक्यो। त्यो दस्तावेजमाथिको कारवाही हो। माग्ने स्पष्टीकरण के छ लिखित उहाँहरूले माग्ने कुरा हो, सामूहिकताले मागेको कुरा हो। तर मैले बुझेको कुरा चाहिँ राजनैतिक दस्तावेजमा परेको हाम्रो दीर्घकालीन रणनीतिक रूपमा मतभेद हो। यो चाहिँ परम्परागत रूपमा सभ्यताको लडाइँ हो। यहाँ कुनै राष्ट्र संस्था मतको सङ्ग्रहले बनिएको छैन, युद्धबाट देश बनिएको छ, युद्धबाट राष्ट्र संस्था बनिएको छ। लिस्बियनहरूले एकीकरण गरेका छन्, पुनः एकीकरणको चरणमा अब सेनहरूको त्यत्तिकै योगदान छ, ठकुरी मल्लहरूको त्यत्तिकै योगदान छ, खसान आर्यनहरूको हामीहरूको त्यत्तिकै एकातर्फ नियाल्ने हो भने देशका भित्रकै पात्रहरूले पनि देश अलिकति खोक्ला पारेको एकीकरण होइन त्यो देखिन्छ। र अहिले पनि हामी स्थिति हेर्ने हो भने प्रश्न पनि तपाईँलाई सोध्न चाहन्छु होइन, धीरज सेठ अर्थात् सेनाका जनरल, भारतीय सेनाका जनरल नेपाल आएर सम्मान दिइरहेका छन्। नेपाल र भारतको सम्बन्ध निकै नै प्रगाढ भएको स्थिति छ भने नेपाली जनतालाई चाहिँ भारतका एक हिसाबमा हेर्ने प्रहरीहरू आएर दमन गर्ने, गोली प्रहार गर्ने लगायतका विभिन्न कुराहरू हुन्छ। र यही बिचमा एक हिसाबको नेपालले भारतको सीमालाई धेरै कुराहरू आइरहेको छ के यो नियोजित हो कि सीमाको एसएसबीले पुलिसले गर्ने दमन, दिल्ली हाम्रा ड्याम हाई ड्याम चेक पोइन्टहरू भत्काउने, हाम्रा सिमाना प्रहार गर्ने, गोली प्रहार गरेर हत्या भएको छ नेपालीको, भत्काइदिने, बाँध बाँध्न नदिने यावत त भइरहेकै छ। यसबिचमा सम्माननीय प्रधानमन्त्रीले मलाई भर्खरै थाहा भयो हामीले पनि मिचिया छौँ भन्नुभएको रहेछ।
त्यो के भन्नुभयो उहाँले? परराष्ट्रिय मन्त्रीले एक हिसाबमा समीक्षा गर्ने, रोस्टरमबाटै जवाब दिने, 1626 पछिको हामीसँग दस्तावेजहरू छैन भनेर, 1816 पछिको हामीसँग दस्तावेजहरू छैन भनेर भन्ने कसरी निहाल्नुहुन्छ? कसरी निहाल्नुहुन्छ? भारतका पात्रहरू नेपाल आउने सन्दर्भलाई कसरी निहाल्नुहुन्छ? त्यो पनि प्रश्न पारिदिनुहोस्। त्यही हो, अहिलेको उहाँहरूलाई मन परेको छैन। धेरै वर्षपछि उहाँहरूको जासुसी छैन, यहाँ गुप्तचरी छैन, आरएसएस आरएडब्ल्यू पीडामा छ, गृहमन्त्रालय उहाँको हातमा छैन। यो देशको कन्जर्भेटिभ परम्परागत शक्तिबाट महाराज पृथ्वीनारायण शाहको सन्ततिले, जस्तो ज्ञानेन्द्र सरकारले भन्नुभएको थियो, तपाईँहरू सर्वपक्षीय सम्मेलन गरेर एउटा टुङ्गोमा पुग्नुहोस् भन्नुभएको थियो। त्यो त उहाँलाई, किनकि त्यति त उहाँको अधिकार छ नि, किनकि पृथ्वी पथमा बनेको देश हो र उहाँले नै संसद पुनर्स्थापना गरेको, 2 वर्ष मरिसकेको जो शेरबहादुर दाइले अहिले त ठुल्कुर गर्दै आउनु थाल्नु भएको छ। यसो हिन्दू भनेर भन्नुभएको छ। त्यो अब काङ्ग्रेसले ल्याएको जियोनिस्टहरूले डुबाएको देश, त्यही त बिपीले ल्याएको हैन। पक्कै पनि त्यो विषयमा हामी प्रवेश गर्ने नै छौँ, तर प्रधानमन्त्री शेरबहादुर दाइ जसरी आउनुभयो नि, जसरी आक्रामक भएर आउनुभयो, यो चिजहरू सबै तपाईँले हेर्नुभयो भने परिस्थिति के हो भने तपाईँहरू त्यसरी नजानुहोस्। शेरबहादुर, केपी ओली सबै अझ खाजावादी, राजावादी होइन, त्यो के रायन लिङ्गदेनवादी, ल्याङल्याङवादी सबैलाई तपाईँहरू कमसेकम एउटा सम्मेलनपछि मात्रै चुनावमा जानुहोस् भनेको थियो। त्यति बेला शेरबहादुर, केपी, रायन लिङ्गदेनहरू चुनावमा नगएको भए त पक्कै पनि रामचन्द्रजी विषयवस्तु परिवर्तन गर्न नखोज्नुहोस्। बालेन शाहको विषयमा प्रश्न पारिदिनुहोस् न, किन तपाईँ बोल्न डराएको हो र बालेनको विषयमा भन्ने बित्तिकै अब सरकारकै प्रवक्ता हो कि भन्दै पनि आउनु भएको छ। बालेनको प्रवक्ता हो भन्दै थियो अघि भाइले, कि एउटा भाइले बाटोमा माइक तेर्स्यायो, ए तपाईँलाई चिन्नु भएको छ, ओ रामचन्द्र दाई भेट्नुभयो ल प्लिज तपाईँ बालेनको प्रवक्ता हो भन्दै हुन्थ्यो उहाँले होइन। मैले भन्न खोजेको बहुत कठिन परिस्थितिमा यो देशमा चुनाव भयो। यो देशको वास्तविक देशभक्तहरूले अहिले सर्वपक्षीय सम्मेलन गरौँ र टुङ्गोमा पुगौँ। बहुआयामिक मुद्दाहरू छन्, यहाँ धेरै चिजहरू समस्या खडा गरिएको छ, संरचनागत रूपमा स्तम्भहरू डुबाइएको छ, भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, वास्तविक नेपाली देश बाहिर बहिर्गमन भएको छ, बारी खेत सबै बाँझो छ। किन हो यस्तो भएको? किन, के कारणले यस्तो गराइएको छ? त्यो सम्मेलन त भएन, चुनावमा त जानुभयो, त्यसबाट परिणाम आयो। अब त्यसपछि फेरि महाराज सरकार, ज्ञानेन्द्र सरकारले के भन्नु भने युवा केटाहरू, युथ केटाहरू, युवा नेतृत्व आएछ, पढालेखा पनि रहेछ, अध्ययन गर्नुभयो होला नि त, अध्ययनबाटै भन्नुभयो होला। अब यसले चाहिँ केही गर्छ कि त्यसबाट अगाडि बढ्नुहोस् भनेपछि त हाम्रो त सहस्र यसलाई अगाडि बढाउनु पऱ्यो नि। यो त 4-5 वर्षको म्यान्डेट लिएर आएको सरकारले होइन र, त म्यान्डेट लिएर आएको सरकारले जुन संसदमा कोलाहाल भन्नुभयो नि हजुरले, आशिका तामाङ, त्यो चाहिँ हाम्रो एउटा चाहिँ एनजिओ चलाउने पूर्व उपसभामुख, उहाँहरूको एक्टिभिटिज देखिन्छ नि। इन्दिरा राणा मगर भन्न खोज्नु भएको होला होइन, माननीयहरूको विचार त्यो अर्को के त्यो सुनार, कविन्द्र सुनुवार, यो वर्गको राणा मगर, सुनार, आशिका तामाङ जस्ता वर्गको, खड्का मेरो वर्गको विद्वान यिनीहरू नै हो त, हामी नै हो त विद्वान त। यहाँ बहुत प्रोफेसरहरू छन् नि, त्यही त। तर गलत मान्छे राजनीतिमा बारम्बार त्यही त रोस्टममा बारम्बार सभामुखले बालेन शाहलाई बोलाउँदै हुनुहुन्छ, तर बालेन शाह आउन मान्नु भएको छैन। किन होला त्यो कारण चाहिँ प्रश्न पारिदिनुहोस् भने। व्यवस्था नभएर हो होइन, आज त स्वयं सभामुखले नै रुलिङ गर्नुभयो, अब त आउनु नै होला। तर हामीलाई जरुरी लाग्दैन कि त्यहाँ आउनुपर्छ। किन लाग्दैन? प्रधानमन्त्रीले जनतालाई सम्बोधन गर्नु पर्दैन जस्तो लाग्छ तपाईँलाई? अहिलेको व्यवस्था छ नि हजुर, यो उहाँहरूले भनेको संसदीय व्यवस्था, त्यहाँ चाहिँ मासु एउटाको देखाउने, टाउको एउटाको देखाउने, मासु अर्कोको बेच्ने भनेको छ उहाँहरूले नै। र यो संसदीय व्यवस्थामा उहाँहरूको बौद्धिकता, क्षमता हेर्दाखेरि माननीय भन्न योग्य मान्छे त तपाईँको 65% छैन। 65% मान्छेहरू जो जितेर आउनु भएको छ, जिताइएको छ, त्यो भुल भयो जनताहरूको। किन लाइन बस्नुभयो? यो गल्ती हो भनेको छ, हामीले लाइन नबस्नु भने अब निर्वाचन सारौँ, 84 को 84 जाउँ भने अब आउनुभयो त। अब त्यो प्रधानमन्त्रीज्यूले अब कस्तो हुन्छ नि, उहाँले पनि अगाडि बढ्ने प्रयासहरू छन्। यसमा सेक्युरिटी फोर्सको कुरा हुन्छ सर, सुरक्षाले चाहिँ जसरी सुरक्षा संयन्त्र, रक्षा मन्त्री आफै हुनुहुन्थ्यो, तराईमा जुन घटनाहरू घटाउन खोजिएको थियो, आरएसएस, आरएडब्ल्यू, MI6 सम्मिलित घटनाहरू थियो र वेस्टर्नरहरू पनि कति थिए, त्यहाँ छिमेकीहरू कसरी लागेका थिए, सेना मुभ भयो, सेनाको बेइज्जत गर्ने प्रयास पनि भयो। अहिले राजोको के भन्ने महानगरको कार्यकर्ताहरू पनि अहिले माननीय भएर ठोकिरहनु भएको छ, देखिरहनु भएको छ नि। त्यही त। तर प्रधानमन्त्री आउन आवश्यक थिएन। विभिन्न पात्रहरू, एक समय हेर्ने बालेन शाहका पात्रहरू, बालेनका सेना उसरमा बालेनको सिपाही भन्ने पात्रहरू पनि आज सडकमा उत्रिरहेका छन्। तर प्रधानमन्त्री कहाँ हराउनु भएको हो कि? जनतालाई किन सम्बोधन गर्न नचाहनु भएको के प्रधानमन्त्रीले? प्रश्न पार्नुहोस् न। मुख्य कुरा चाहिँ घटना घट्दैछन्, घटाइया छ, पहिलो चरणको रिहर्सल भयो, घटेकै हो घटना, घटाइया हो। कसले घटाएको? प्रश्न पार्नुहोस्। किन कुरा चपाउनुहुन्छ तपाईँले? 70,000 एनजिओ,
एनजिओ उदाहरण दिनुहोस् एनजिओको त्यसो बेला आरोप मात्र लाउने कि ठ्याक्कै प्रश्न पनि खोज्ने जस्तो यहाँ 6 खरब भन्दा बढी त धर्मान्तरण धर्म परिवर्तनको लागि लिगल रूपमा सरकार मार्फतमा बजेट आउँछ। डेटाहरू हेर्नुहोस् न, स्वाभाविक रूपमा सञ्चालन गरिरहेको छ। यसरी प्रवेश भएको छ। तराईका मद्रासहरू कहाँबाट आयो? त्यही त प्रधानमन्त्रीको यसमा भूमिका चाहिँ के हुनुपर्छ? कहाँबाट आयो? त्यही त सत्तामा जो छन् नि उहाँलाई हामीले प्रश्न उठाउनु हाम्रो नैतिक अधिकार हो रामचन्द्रजी। जवाब दिनु पनि तपाईँको जिम्मेवारी हो जस्तो लाग्दैन तपाईँलाई? लाग्छ कि प्रधानमन्त्री किन चुप छन् अहिलेसम्म? रोस्टमबाट बोलाउँदा पनि प्रधानमन्त्री आएका छैनन् किन भनिदिनुहोस् न। आज त उहाँलाई माननीय के अरे सभामुखज्यूले नै रुलिङ गर्नुभयो, आउनुहुन्छ होला। तर आउनै पर्ने होइन। तर हामीलाई लाग्दैन कि यो प्रकृतिको यो बौद्धिक क्षमता भएको यस्तो प्रहर्षण गर्ने जसले आफ्नै नामै समेत पनि उच्चारण गर्न नसक्ने माननीयहरूलाई जवाब दिइरहनु पर्छ जस्तो हामीलाई लाग्दैन। यो कस्तो हुन्छ भने एउटा विषम परिस्थितिमा सेना सम्मिलित सरकारै हो भन्नुहोस्। किनकि नेपाली सेनाको धेरै रिटायरमेन्ट जसाबहरूले पनि अहिले आयुक्त भएर विभिन्न ठाउँमा आएर सरकारको सेवा सञ्चालन गरिरहनु भएको छ। रक्षा मन्त्रालय प्रधानमन्त्रीज्यूसँग छ। हामीले भन्न खोजेको तपाईँलाई घेराबन्दी गरिरहेका छन्, यो घेराबन्दी हो। यो इन्डो वेस्ट घेराबन्दीबाट जस्तो अहिले फेरि यहीँ नजिकै छिमेकीको पनि हो कि चिनिया र भारतीयहरूले जसरी लिम्पुवा लिम्पू लेकको लद्दाखको बाटो जसरी कब्जा गरेर उहाँहरूले 72 किलोमिटर चाहिँ बाटो इन्डियनले चाहिँ ब्ल्याकटप गर्ने, चाइनिजहरूले चाहिँ ट्र्याक्स रोल उठाउने 15,000 आइसी देखिरहेछौँ, हामीले हेरिरहेछौँ। यस्तो हो भने यो जम्मै धवल दाई, दुर्गा दाई, काङ्ग्रेसको शेरबहादुर भगौडा, केपी ओली, माओवादी प्रचण्ड, आतङ्ककारी इन्द्र दाईको घाँटी काट्नेहरूको यो गोलमेज सम्मेलन हुन लागेको छ नि, यसबाट आउने परिणामले झन् दुर्घटना हुनेवाला छ कि दुर्भाग्यपूर्ण एक्सिडेन्ट हुनेवाला छ। यहाँ यो देशको अस्तित्वमाथि, सार्वभौमिकता, सार्वभौम सत्तामाथि र भौगोलिक अखण्डमाथि तपाईँको दरार पैदा गर्दैछ यसले। उहाँहरूको यो राम्रो छैन। किन राम्रो छैन भने उहाँहरू धेरै आन्तरिक कुरा गरिरहनु भएको छ, धेरै चिज गरिरहनु भएको छ। उहाँले हिन्दू हुँ। यो हिन्दू, यो देश प्राचीन वैदिक सर्वधर्म भनेको हिन्दू, किराँत, बौद्ध हाम्रो छ नि सभ्यतागत, यसको चाहिँ देश हो। सर्वधर्म सनातन प्राचीन वैदिक हिमालय हिमवत खण्डीय सभ्यता बोकेको देश हो, जसको राज संस्था नभएसम्म यो देशमा कुनै तन्त्र, हिन्दू तन्त्र चल्दैन, हिन्दू गणतन्त्र चल्दैन। तपाईँहरू जसरी अहिले हानाहान मारामार कसैको अस्तित्व कसैले नस्वीकार्ने जस्तो चलाउनु भएको छ त्यसरी चलाउनुहोस्। कति दिन चलाउन सक्नुहुन्छ चलाउनुहोस्, हामी दर्शकको हेर्छौँ। हामीले भन्न खोजेको कुरा चाहिँ यो परम्परागत शक्ति जोडिएको पृथ्वीनारायण शाहको लिगेसी बोकेको यो नाथन्त परम्पराको गुरु गोरखनाथ, महेन्द्रनाथ, पशुपतिनाथ, भगवन्तनाथ, नुम्मिदिनाथ, मुक्तिनाथको आशीर्वचन भएको यो राज संस्थाको त्यो पनि राज परिषद भएको सङ्ख्यामा घटबड गर्नु होला। त्यो परिषद भएको व्यवस्था जसले परराष्ट्र नीति, फरेन पोलिसी र यहाँको सैनिक रणनीति कस्तो ससङ्गत गर्ने कस्तो नगर्ने भन्ने त्यो नीति पृथ्वीनारायण शाहको लिगेसीमा बोकेको ठाउँमा नआएसम्म यो देश अगाडि बढ्नेवाला छैन। प्रधानमन्त्री पनि त्यही बाटोमा आउनुपर्छ भनेपछि स्वाभाविक उहाँले अन्तिममा ल भन्नुहोस् यो काङ्ग्रेसको हिन्दू गणतन्त्र, एमाले माओवादीहरूको तपाईँको त नि त्यो प्रचण्डको आतङ्कवाद तन्त्र, यो तन्त्रसँग आत्मसमर्पण गर्नुभन्दा त श्रीपाद परमार्थ राज पृथ्वीनारायण शाहको पृथ्वी पथमा राजनैतिक आत्मसमर्पण गर्नुहोस् न। राजनीतिक समर्पण भनेको मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँ देश चलाउनुहोस्, कसरी जनताको जीवनस्तर उकास्ने हो, कसरी जिडिपी ल्याउने हो, कुल राष्ट्र उत्पादन। जस्तो तपाईँले सेनाको रूपमा राष्ट्र निर्माणको लागि, राष्ट्र प्रेमको लागि तपाईँले कता कता योगी नरेन्द्रनाथको नराखे पनि त्यो फर्जी त्यो के नेपाल फडेङ्गर नेपालले भने जस्तो ग्रेटर नेपाल त थियो नि महानगरमा, त्यो ग्रेटर नेपालको अनुयायी हो नि त हामी त। टिस्टा काँगडाको अनुयायी हो नि, हामी त कैलाश मानव सरोवरको पनि अनुयायी हो नि। किन गुम्यो? श्रमजङ गोम्पोको टाइममा भृकुटीको विवाह भएपछि अंशु वर्माको छोरी जसरी गयो त्यसरी दाइजो नै गयो त। रामचन्द्रजी, हाम्रो आजको अन्तर्वार्ताको प्रसङ्ग के छ भन्दाखेरि सरकार किन सुतिरहेको छ, सरकारलाई कसरी त्यही त कसरी झुकाउने प्रयास भएको। रोस्टममा सरकार आफै आउनुहुन्न भन्नु, एकसम्म भन्नुपर्दा सरकार त नभनौँ तर प्रधानमन्त्री स्वयं आफै उपस्थित हुनुहुन्न। जवाफदेहिता को हुने, जनतालाई सम्बोधन कसले गरिदिने, जनताको जवाब प्रश्नको जवाबहरू कसले दिने भन्ने चाहिँ हामी समीक्षा गर्दैछौँ के रामचन्द्रजी?
कसले दिने? तपाईँले दिने होइन कि प्रधानमन्त्रीले स्वयं आफै दिनुपर्छ? प्रश्न पारिदिनुहोस् न। माननीय गृहमन्त्रीले त तपाईँहरूले दिएको भोटै फिर्ता दिनुपर्ने अवस्था भयो हजुर। 4 महिनामा चाहिँ तपाईँले केही प्रगति खोजेर त केही प्राप्त हुने अवस्था रहन्छ यहाँ। त्यस्तो अभिव्यक्ति सार्वजनिक भइरहेको छ। भोट फिर्ता लग्नुस् रे। एकातर्फ हामी हेर्ने हो भने मेयरको सरुवा गर्ने, भोट फिर्ता लग्ने, जवाफ नदिने भन्ने जे पनि भन्न पाइएको छ कि लोकतन्त्रमा। गरे होइन, त्यस कारणले त्यहाँनिर आएका माननीय 65% माननीय भन्न लायक हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि अनुसन्धान गरौँ, अनुसन्धान गरौँ, छलफल गरौँ, छानबिन गरौँ। नेपाली समाजमा जस्तो घटित घटनाहरू छ, जसरी उठिरहेछ, उठ्नुपर्ने एउटा छ, जनताको जीवनस्तर बिहान खाए बेलुका के खाउँछ हाम्रो मेरो खानाकै लागि दौडिरहेछ, खानाकै लागि। यहाँ कसले के कानुन बनायो, कसले विधेयक ऐन कानुन के ल्यायो, विधि विधान केही पनि अत्तोपत्तो छैन। आम नागरिकलाई 1 करोड 20 लाखभन्दा बढी नेपाली, वास्तविक नेपाली यहाँ छैन। अनि यो रोहिङ्ग्या भन्दै थियो उहाँ चाहिँ हाम्रो पुलिसको चिफले, आइजिपी साहबले, कुनै टेरिटोरी नै कब्जा गरेर एउटा छुट्टै सुन्नी समुदायको एउटा मुसलमानको देशै बनाउनु लागेको त होइन। 15 लाख चाहिँ मतलब मुसलमानहरू भए, 8-10 लाख टिओबी भए, 20-25 लाख यो हो, 35-40 लाख चाहिँ युपी र बिहारीका मान्छे आयातित आमन्त्रित अङ्गीकृत जुन नागरिकता विधेयक, त्यो गद्दारीपूर्ण वीरेन्द्र सरकारले नदिएको, विद्या भण्डारले पनि रोकेको, पछि दुष्टहरूले जुन कार्यान्वयनमा ल्याउनु भयो त्यसले फर्जी नागरिक आएको छ 60 लाखभन्दा बढी, 6 मिलियन प्लस भन्छ। अनि 60 लाखभन्दा बढी मान्छेहरू को देशै नचिनेको, चन्द्रसूर्य नचिनेको मान्छेहरू छ यहाँ। वास्तविक नेपाली 1 करोड 20 लाख हट्नु भएको छ। अनि यहाँ के को जनता न सन्ता, के पनि जनता छैन यहाँ। वास्तविक नेपाली पीडित छ, अहिले बिहान खाए बेलुका ठाउँमा छ। सबै बाहिरको मान्छे आएर हल्ला गरिरहेको छ, आयातित आमन्त्रित आएर चाहिँ यो नागरिकता विधेयकबाट आएर। त्यस कारणले सरकार अगाडि बढ, गो अहेड प्लिज। हेलो जेन्टलम्यान, लेडिज एन्ड जेन्टलम्यान, प्लिज एक्सन। तपाईँले केही संसदमा 2टा कुरा बोल्नै पर्ने भए ठुला कुरा नगर नानी हो, तेरो म्यासेकर हुन्छ, फेरि यो पार्लिमेन्ट्री म्यासेकर हुन्छ। बढी नबोल, यो म भङ्ग गरिदिन्छु, त अदालतमा मुद्दा लड्दै गर, म आफ्नो ढङ्गले देश चलाउँछु, एक्लै हिँड्ने तयारी गर्छु। त्यो प्रधानमन्त्रीको सायद स्ट्याटस यही लाइनबाट आएको हुनुपर्छ, मेरो बुझाइ हो, मेरो बुझाइ त्यो छ। त्यो आउनाले अगाडि बढ्नुहोस् र यिनीहरू आत्मसमर्पण हुँदैन। यिनले जलाएको देश, काङ्ग्रेसले, एमाले काङ्ग्रेसको आफू जलाएको सबै यो अपराधी चाहिँ एनजिओ 70,000 एनजिओ चलाउने एमालेमा छ अहिले 35,000 एनजिओ एमालेसँग, काङ्ग्रेससँग 10,000 एनजिओ छ। थोरै बार नेपाल के हामी नेपाललाई बार मात्रै भन्ने हुन्छ र? यहाँ चाहिँ तपाईँको सुन्दुक रोहित र चाहिँ तपाईँको माननीय गृहमन्त्री मात्रै एनजिओ चलाउने हो? 35,000 एनजिओ एमाले काङ्ग्रेससँग, 45,000 लिएको छ। यस कारणले एनजिओ क्लोज गरौँ। जो विदेशबाट धर्मान्तरण, धर्म परिवर्तन, सभ्यता नष्ट गर्ने, हाम्रो जात भाषा धर्म सभ्यतालाई चाहिँ तपाईँको जबरजस्ती 1910 को मुलुक ऐन, जङ्गको मुलुक ऐन अन्तर्गत डिभिजनमा आएको आजकै दिन हो, स्मरण गर्नुहोस्। विक्रम सम्वत 2020 सालमा महाराज महेन्द्र सरकारको क्याबिनेटले, महाराज सरकारले छुवाछुतको अन्त्य निर्मूलीकरण गरेको आजकै दिन भदौ 1 गते, आजकै दिन। ल हामी बहस गरिरहेको छौँ आज। त 20 सालमै छुवाछुतको अन्त्य गरेको, अन्त्य छुवाछुत प्रासङ्गिक कामी दमै हामी यहाँ सार्के दुनियाँ दिमाना भनेर जुन शिल्पी समुदाय, दर्जी समुदाय, सुनार, लोहार, उहाँहरू त वैज्ञानिक हो नि त, हाम्रो भनेको रिसर्चर। अनि उहाँहरूलाई छुवाछुतमा लाने चाहिँ जङ्गिएको लिगेसी स्टिमेन्ट कम्पनी, अनि उहाँहरूलाई नै आन्दोलनमा सहभागी गराएर अहिले प्रचण्डले यो तहस नस गराइदिनु देश। सङ्घ सङ्गठन बनाइराख्नु भएको छ, हामी हेपियौँ भनेर सार्वजनिक रूपमा आवाज उठाइरहेको केही कुरा एनजिओ हो, त्यो गद्दारहरू, साङ्लो लाउनेहरू, योहरू सबै एनजिओ कर्मीहरू हो। भड्काउन खोजेको नेपाली जनतालाई भड्काउने, अनियन्त्रित अस्थिरता, आफैमा हान मारामार, यहाँ रोए एकदमै मास म्यासेकर, 10औं लाख मारिदिने, लगा पूर्वमा हर्केला राजा बनाइदिने, पश्चिममा तपाईँको त्यो के अरे त्यो चौधरी रेशमलाल चौधरीलाई राजा बनाइदिने, बिचमा सिके राउतलाई राजा बनाइदिने। यो हुन्छ? ए पृथ्वीनारायण शाहको देशमा कि यो गुरु गोरखनाथको देशमा, पशुपतिनाथको देशमा प्रयास गरेको? तर सरकार चाहिँ किन चुप्प लागेर बसिरहेको छ? आवाज दिँदैन, सुदन गुरुङले परिपक्वता रूपमा एक सामु अगाडि बढ्दैनन्, भोट फिर्ता कसरी सोच्न मिल्छ होला कि यो सरकारमा बसेका पात्रहरूले भोट फिर्ता लिएर जानु भन्न मिल्छ? सरकारले सुन्नुहोस्, तपाईँ कुरा काटेँ मैले, आगो लगाइसकेका देश हो, स्ट्रक्चर जलाइसकेका देश हो, यिनीहरूले त मसँग केही प्रमाणै छैन, केही सन्धि सम्झौतै छैन भन्ने स्थितिमा पुगिसके परराष्ट्र मन्त्रीहरू। यो त बोस्टनबाटै सार्वजनिक भएको छ। यो 1816 पछिको हामीसँग कुनै पनि सम्झौताको दस्तावेजै छैन हामीसँग छ, जीवित छ, राष्ट्रवादीहरूसँग छ, देशभक्तहरूसँग छ। राजाले पुनर्स्थापना गरेको संसद जो चुनाव गराउन सकेन, शेरबहादुरले अहिले चाहिँ शेरबहादुर ठुलो कुरो गर्छ, पिटाइ चुटाइ खाएर सहानी बचाउन सकेन, रगताम्ने भने ग्यार ग्यार ह्याँ गरेर रगताम्ने गरेर चाका लात हान्दा कुकुरसँगको व्यवहार गरेको परराष्ट्र मन्त्रीलाई ठुलो कुरा गर्छ, राजा राजा यहाँ उहाँ हिन्दू वाहियात कुरा हो। जसले चुनाव गराउन सकेन, वाहियात कार्तिकमा चुनाव राखेर चुनावै नहुने टाइममा चुनाव गराउन सकेन,
राजालाई लगेर संसद बुझाइदियो। माओवादीसँग वार्ता हुँदै थियो हाम्रो, माओवादीले भद्र सहमति गर्न चाहेको थियो, माघ 19 गरौँ भन्यो, तर भागेर 12 बुधे समझदारीमा गयो, दिल्ली स्टेटमेन्टमा गयो, सरकारले 1 वर्ष दिनुहोस्, म चुनाव गराएर देश जिम्मा लगाइदिन्छु भन्नुभएको थियो। दुर्भाग्य त्यहाँनिर तुलसी गिरी कृष्णनीति विष्टको लाइनमा जस्तो केशरजङ रायमाझीलाई त तपाईँको गिरिजाले त स्वीकारेको थियो नि त। दुईटा कुरामा गिरिजालाई स्मरण गर्नु चाहन्छु। स्वर्गीय गिरिजाले एउटा केरुङ काठमाडौँको बाटो झुरुङजीसँग 2058 जेठ 3 गते 4 गते 5 गते एउटा चाहिँ भद्र सहमति गरेर गर्नुभयो। उहाँले त अब सक्नु भइरहेको थिएन, राजीनामा गर्दै हुनुहुन्थ्यो, तैपनि वीरेन्द्रले रोकेर त्यो गर्नुभयो। अर्को उहाँलाई स्मरण गराउँदाखेरि 12 बजे सहमति इन्डियामै हुँदैन अरूको, यही रायसर देवकोटालाई प्रधानमन्त्री स्वीकार गरिसकेको थियो। त्यो दरबारको घेरा, त्यो पशुपति भक्त महर्जनहरू जीवितै होला अहिले, त यो दरबारको घेरा अहिले पनि जीवितै छ। त्यहाँ हामीलाई एक्सेस दिइरहेको छैन, भइरहेको एक्सेस पनि कटअप गरिदिएर इरर गरिदिएको छ, ल्याक्सेस गरिदिएको छ होइन दुष्टहरूले। त्यो कारणले यो तिमीले किन रायसर देवकोटालाई प्रधानमन्त्री हुन दिएन त? गिरिजाबाबुले स्वीकारेको कुरा, यो कुरामा जाउँ न। त्यो राजाले पुनर्स्थापना गरेको संसदले राजालाई निलम्बन गर्दैन, गणतन्त्र घोषणा हुँदैन। त्यसपछि चुनावमा गयो, पहिलो संविधान सभा भङ्ग भयो। यदि विरासत बोकेको जङ्गिएको सेना थिएन भने, द्रव्य शाहको चाहिँ राम शाहको पृथ्वीनारायण शाहको सेना थियो भने त्यही बेला राष्ट्र पुनर्स्थापना हुन्थ्यो। गद्दारी गर्यो प्रज्वल शमशेर राणा, प्यारजङ थापा र रुक्मङ्गत कटुवाल, 3 जनाले। को जीवित छ, जीवित होला। सेनाले होइन, हामी सेनालाई कमजोर गर्न चाहँदैन, यहाँ सेनालाई कमजोर गर्ने प्रयास भइरहेछ। एउटा चाहिँ महानगरको चाहिँ एउटा कार्यकर्ताले चाहिँ थर्काइरहेछ, एउटा चाहिँ तपाईँको साङ्लो लाउने थर्काइरहेछ प्रहरीलाई। हामी हुन दिँदैनौँ, देशभक्तहरूले हामी हुन दिँदैनौँ। यो कुरा के हो भने कमजोर बनाउन, राष्ट्र कमजोर बनाउन खोजिरहेछ। त्यो व्यक्तिले गरेको कुरा हो। यो 3 जना सेनापतिहरूलाई हामी चाहिँ निर्मम समीक्षा गरिरहेको छौँ इतिहासमा देशभक्तहरूले। त उहाँहरूले गद्दारी गरेको कारणले यो काश्मीरको राजा हरिसिंहको छोरो करण सिंह, यो गद्दारले चाहिँ गद्दारी गर्नको कारणले 5 गते सहमति राजनीतिक सहमतिमा गयो। 72 सालको तपाईँको संविधान भूकम्पले ल्यायो, अनि त्यो बेलामा यो दलीय सहमति दोस्रो संविधानमा सभामा गरेर राजालाई आमा राजमाता त्यहीँ रत्न हुनुहुन्छ, अहिले पनि महेन्द्र मन्जिल नारायणीमै हुनुहुन्छ, महाराजलाई उनीहरूले नागार्जुन दिएका छन्। अहिले नागार्जुनमा घर भत्क्यो 72 को भूकम्पले, फर्केर आएर निजी निवासमा बस्नु भएको छ, निर्मल निवासमा। भनेपछि यो देशको राजा अर्को हुनुहुन्न, यस कारणले उहाँ नै हो। यतिखेर बालेन्द्र सरकारलाई असहज छ भने उहाँले हिँड्ने बाटो भनेको परराष्ट्र विदेश नीति, फरेन पोलिसी र सैनिक पोलिसी कसरी जाने। यहाँ त म्यासेकर गराइदिनु भयो कि हजुर, अब तराईमा सेना परिचालन भयो हेर्नुहोस्, एक ढङ्गले शान्ति व्यवस्था त आयो होइन। तर हेपेन एउटा चाहिँ इन्डियन नागरिकता लिएको, इन्डियाको छपरातिरको मान्छे रहेछ हेर्नुहोस्, मतियारीतिरको, त्यसले नागरिकता भर्खर लिएको रहेछ, नेपाली सेनालाई धकेल्दै आँखे पान खाएर एउटा फुच्चे। यस्तो त गरायो नि, अब घटुवा गरायो, बेइज्जत गरायो गोर्खाली सेनालाई। त्यस्तो प्रयास चाहिँ भयो। यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले त्यो चाहिँ चनाखो भएर सोचिदिनु होला। त्यो भावनाले हाम्रो यो विरासत, विश्वको सबभन्दा वैभवशाली, सबभन्दा पुरानो, इरानको 100 वर्ष पुरानो IRGC भन्दा हाम्रो द्रव्य शाहको 500 वर्ष पुरानो यो इतिहास बोकेको सेनालाई यसरी चाहिँ तपाईँको बेइज्जती गर्ने, उहाँको चाहिँ निराश बनाउने प्रयास नगरौँ। त्यसको लागि देशभक्तहरूको लागि लाइनमा आउनुहोस्। यतातिर स्यालेन्डर गर्नुभयो भने तपाईँ कि जेल कि निर्वासन हो। यहाँ त यस्तै हो, कहिले थापाले मार्ने, कोही बस्नेत मर्ने, कोही पाँडे मर्ने, जङ्गिए मर्ने, हामी खड्का मर्ने, मारकाट बिचबाटै प्रतिशोधी राजनीतिबाट देश निकालाबाट आएको छ। अब त्यस्तो हो भने अब आयो देश निकाला भएको एउटा शेरबहादुर, यो दुष्ट आएछ नि हिन्दू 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 भन्छ यसले। अब कस्तो हिन्दू, कोसँग गर्ने सहमति? आम सहमति भन्दै आयो थर्काउँदै एयरपोर्टबाट। त राजाले स्वयं सर्वपक्षीय सहमति गर अनि चुनावमा जा भन्दा सरकार पनि यो सर्वपक्षीय सहमति अब कसो गर्ने? त्यही त सरकार पनि किसानमा लागि गरेर जस्तो अस्ति भर्खरै मात्र पनि शेरबहादुर देवा नेपाल आगमन हुँदाखेरि छोडिदियो। यो उहाँको गाडी जसले चलाइरहेको थियो नि, हिजो भर्खर नेपाल पुलिसले एउटा भिडियो सार्वजनिक गरेका छ। उहाँको गाडी जसले चलाउँदै थियो, उहाँको गाडी वरिपरि 6-7 जना लागेर झुन्डेर अगाडि बढिरहेका थिए। त्यहाँ अगाडि पनि हामीहरूले बाइकमा हेलमेट नलाइकन अगाडि जो पात्रहरू बढेको थियो नि, त्यसलाई नेपाल पुलिसले धरपकड गरेर च्याप्पै समातेर फाइन तिर्न लगाएको छ र आम माफी पनि सामूहिक सञ्जाल मार्फत मगाएको छ। यसलाई कसरी निहाल्नुहुन्छ? सरकारले जसोतसो भए पनि शेरबहादुर देवाललाई समात्न नसके पनि शेरबहादुर देवाको गाडी चलाइरहेका पात्र, गाडी चालकलाई समात्ने प्रयास गरेको छ। कसरी हेर्नुहुन्छ? यो व्यतिथिको चाहिँ तपाईँको सिस्टम छ हाम्रो। यो भारतीय मूलको केन्याली नागरिक यस घाइले कसैको अस्तित्व कसरी नस्वीकार्ने संविधान बनाइदिएको छ। छाडा जे बोल्दै नि, बोल्ने अनुशासनमा, नैतिक शिक्षामा, सामाजिक शिक्षामा, भूगोलको शिक्षामा, इतिहासको शिक्षामा पनि बोल्न त पाइयो होला नि त। मेरो विरासत के हो? अब यहाँ त देख्नुभयो घटनाहरू घट्छ नि, कि गोपनीयता हुँदैन, हरेकको पेसाको धर्म हुँदैन। म खाना जान्छु, कहीँ खाजा खान जान्छु, चिया पसल जान्छु, उसको धर्म हुँदैन। मलाई स्वच्छ खुवाउनु पर्ने, स्वच्छ तपाईँले सुविधा दिनुपर्ने हुँदैन। पत्रकारिताको धर्म हुँदैन। त्यो अपराधी गेस्ट हाउसले चाहिँ त्यो एउटा सोझो भाइलाई चाहिँ तपाईँको त्यहाँ आएर बास बिसाएर कसको लिभिङ टुगेदर हुँदैन, कसको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैन। यो प्रहरीको बेइज्जती भयो बेला त्यो 5 काल भकुण्डेतिर कतातिर त्यो घरै घेरेर गाउँै घेरेर आइमेसैत पक्रियो भनेर यो नियोजित रूपमा गराइएको छ नि। यो यस्तै हो, बेथितिको संविधान हो। यसलाई थितिमा ल्याउनु पर्यो।
यसलाई थितिमा ल्याउनलाई हजुरले संविधान यो सबै चिज छ स्ट्रक्चर 12 बुँदे समझदारीको दिल्ली सम्झौताको यो प्रायोजित आयातित आमन्त्रित अङ्गीकृतहरूको संविधान यसलाई समग्रमा होल बडी करेक्सन गर्ने अनि हजुर कहाँ जाने पृथ्वीपथमा जाने ल सरकारले एक हिसाबमा हेर्ने हो भने नेपाल प्रहरीले हिजो भर्खरै मात्र भिडियो सार्वजनिक गरेको कुरा हामीले तपाईँलाई भनि हाल्यौँ त्यो विषयमा चाहिँ ठ्याक्क केन्द्रित भएर समीक्षा गरिदिनुहोस् न कारबाही गरौँ के एक हिसाबमा शेरबहादुर देउवाको ड्राइभरलाई गाडीमा झुन्डेका पात्रहरूलाई अगाडि हेलमेट बिना चलाएको उसलाई भनौँ न हेलमेट नलगाइकन चलाएको सवारी साधन चलाएको पात्रहरूलाई कारबाही गर्यो सरकारले यसलाई कसरी निहाल्नु भएको छ देखावटी हो त्यसलाई ठिकै मानिदिनुहोस् देखावटी कसरी हो शेरबहादुरलाई नै यहाँ काल कोठरीमा हाल्नुपर्छ त्यो पैसा के हो त्यो घरमा भेटेको पैसा के हो सोना चाँदी हिरामती औषधि दारू करोडका दारू यो वाहियात कुरा हो यो उहाँहरूको हातमा छैन सेल्टर सम्राट सेनाको हिजोको पात्रले त फेरि हामी आरएसएसबाट हामी सिकिरह हो आरएसएसबाट हामी सिक्छौँ भनेर पनि भन्नुभएकै छ त उहाँहरूको अखण्ड भारतै हो यो देशलाई कि सिक्किम कि भुटानकै हो उहाँहरूको विदेशले साथ दिए सिक्किम नभए भुटान जस्तो त्यस्तो इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट त राजाले कहिले पनि फुलफिल हुँदैन अझै डोभालसँग भेटिरहेका छन् पात्रहरू उहाँले देश छोड्नु भएको छैन सेनापछि आएको कुरा प्रोटोकल हो हजुर हाम्रो ओहदाको प्रमाणपत्र यताको मानर्थ उताको मानर्थ भने जस्तो उसले त के सूचना बुझाउँछ हाम्रो चाहिँ सूचना लिन्छ यो पनि वाहियात कुरा हो पछि जोडेको कुरा यो जरुरी थिएन हाम्रो रोटी बेटीको सम्बन्ध भन्छ वाहियात सबभन्दा विश्वभरि बिग्रेको हाम्रो सम्बन्ध भनेकै इन्डियासँग र ब्राजिलसँग त आउजाउै छैन होइन अर्जेन्टिनासँग सरी ब्राजिल भन्न आएछ अर्जेन्टिनासँग त हाम्रो राजनीतिक रूपमा आउजाउ छैन होइन अर्जेन्टिनाको चाहिँ पहिलेदेखि नै त्यसपछि ऐतिहासिक रूपमा दुश्मनी छ भने हाम्रो भारतीयहरूसँग बन्न गएको छ अहिले भारत विरोधी अभियान भारतीयहरूले चलाएको छ नेपालमा त्यस्तो सन्दर्भ हुँदैछ नेपालमा भारत विरोधी अभियान भारतीयहरूले चलाएको आरएसएस जस्तो विस्तारवाद साम्राज्यवाद भारतीय मुद्दावाद सुरुङ युद्ध माओवादी कसले पाले माओवादी इन्डियाले पाले गुडगाउँ नोएडा छपरा उनीहरूले पाले हो नि सर चन्द्रटामा ट्रेनिङ त उनीहरूले गराएको नि चन्द्रटा भारतीय चन्द्रटामा ट्रेनिङ हतियारको अनि प्रचण्डले भनिरहेको छ यहाँको सेना ल्याए भारतीय सेना ल्याए भारतीय सुरक्षाकर्मी ल्याए हतियार ल्याए कार्यकर्ता ल्याए अनि नेपाली मारे मेरो दाइको घाँटी काटे नेपालीहरू घाँटी काटे भनेकै छ प्रचण्डले त्यो भावनाले भारतीयहरूले पालेको माओवादी आतङ्ककारीहरूले नै यहाँ भारत विरोधी भावना चलाएको हो नि त भारत विरोधी चाहिँ भावना चाहिँ जागृत गरे हो नि त त्यो कारणले भारत र हाम्रो मित्रतामा भयङ्कर सङ्कट छ अहिले चिनियाहरू र भारतीयहरू मिलेर अहिले लिम्बुवा लिम्बुलेकमा उहाँहरू बाटो ब्ल्याकटप गरेर हाम्रो चाहिँ नि 15,000 ट्र्याक्टर आइसी उठाएको छ चाइनिजले भारतीय पर्यटक चाइनाले पैसा उठाउने भूमि हाम्रो आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील दाहालले त्यो त जग्गा हाम्रो हो नि भाइ त्रिपक्षीय सहमति गरौँ न त्यो अन्याय नगर्न भन्दाखेरि किन त्यस्तो गरे उहाँ त कोइराला निवासमा मारिनुभयो उहाँकै भान्जाले भने हो स्वयं उहाँको भान्जाले मेरो मामा मारेको भन्नुभएको छ बालकृष्ण खाँडले छानबिन हुनुपर्छ भनेको छ केन्द्रीय कमिटीमा पछि उहाँलाई भुटानी शरणार्थीमा लगाएर हालिएको छ वास्तवमा भुटानी शरणार्थी हाई प्रोफाइलबाट भएको छ गृहमन्त्रीलाई चाहिँ निरीह बनाएको छ र बालकृष्ण खाँडको राय सिद्ध्याइदिएको छ जसरी खुम्बाको खड्काको गोविन्दराज जोशीको सिद्ध्याए अहिलेसम्म गोविन्दराज जोशीलाई गाली बेइज्जती गरिरहेकै छन् अदालती प्रोसेसमा यो बुढेसकालमा यो प्रायोजित हो अन्तर्राष्ट्रिय माफियाहरूले चलाएको अभियान हो यो राज्य विरुद्धको द्रोह हो नेपाल वैभवशाली स्वाधीन स्वतन्त्र सम्पन्न सार्वभौमिकता बोकेको अखण्ड अविभाज्य नेपाललाई विखण्डन गराउने यहाँको जनतालाई डिभाइड गर्ने फुटाउने र अन्ततः यसलाई चाहिँ मास म्यासेकरमा लगेर अनियन्त्रित हिंसामा लगेर यो चाहिँ पूर्वतिर हर्केलाई राजा बनाइदिने तलतिर लगेर सिकेराउको राजा बनाइदिने उता चाहिँ तराईतिर लगेर तपाईँको चाहिँ त्यो रमेश श्रीमती पीडितहरू सबै सिकेराउत पनि श्रीमती पीडित अर्को चाहिँ त्यो रेशमलाल चौधरी भन्ने पनि म्याडमले छोडिदिएको स्वाहिनी पीडित अनि यस्तै स्वाहिनी पीडितहरू जम्मा भएर देश विघटनमा लाने प्रकारको यो खेल चक्कर हो यसलाई रोक्नुपर्छ नेपाली सेना चनाखो हुनुपर्छ सामान्य प्रधानमन्त्री चनाखो हुनुपर्छ राजा त यहीँ हुनुहुन्छ अब राजाले आह्वान गरिदिन राजाले मेरो देश नरहने भयो मेरो देशको जनताहरू त मारिए सभ्यता त नष्ट भयो मेरो चन्द्र सूर्य च्यात्ने प्रयास भयो म अगाडि आएँ भनेको दिन अनि थाहा पाउँछ केपी ओली जस्तो दुष्टहरूले कसलाई रैती भन्दो रहेछ म राजाको रैती हो यो देश चन्द्र सूर्य रहनुपर्छ विभिन्न प्रकारका राजा आए यहाँ पछिल्लो राजा महेन्द्रनाथ गुरु गोरखनाथको आशीर्वचनमा यहाँका नाथन्त परम्परामा देवी देवताले मन्त्र तन्त्र चलेर तोपहरू चलाएर किल्लकलाई मारेर 1800 फिरङ्गी मारेर सिन्धुलीगढीमा 5000 तपाईँको चाहिँ जङ्गल तिरेश्रीको सेना मारेर बलभद्र कुँवरले वीर वीरङ्गनाको साहसमा सूर्यप्रतापको आँखा फुटेर कालु पाण्डे मारिएर हाम्रा पुर्खाले चाहिँ तपाईँको रगतको बलिदान दिएर बनाएको देश हो मेरो चन्द्र सूर्यमाथि दाग लगाउने प्रयास हुन्छ भने यहाँको अस्तित्व कन्जर्भेटिभ फोर्स परम्परागत शक्ति अनसिन फोर्स भन्नुहोस् अदृश्य फोर्स भन्नुहोस्
त्यो तन्त्र मन्त्र यन्त्र लिएर निस्किन्छ। त्यो यन्त्र लिएर निस्केपछि विश्वमा त्यदि तपाईँको खोजेको हो भने हामीबाट सुरु हुन्छ। हाम्रा देवी देवताहरू कस कसले प्रार्थना गरेका छन्, सकारात्मक गरेका छन् कि नकारात्मक गरेका छन्, हाम्रो कीर्तन पुगेन कि, हाम्रो योग ध्यान तपस्या मिलेन कि, हामीले चाहिँ नि महायज्ञ अश्वमेध यज्ञ ठुला ठुला होमादिहरू कोठी होमहरू गलत ढङ्गले गऱ्यौँ कि, रुद्राक्ष खोर्सानी होमादि गऱ्यौँ कि, सही ढङ्गले अब हामीले होमादि गर्नु कोठी होम लगायतका महायज्ञहरू अश्वमेध यज्ञहरू गराउनु पर्ने छ कि, यहाँका देवी देवतालाई खुसी पार्नु पर्ने छ कि, अनि मात्रै त्यहाँ पृथ्वी पर्थमा जान सकिन्छ कि। यो चाहिँ यहाँको यो स्तम्भहरूले जस्तै सेनाको, प्रहरीको, निजामतीको, यहाँ वैभवशाली आफ्नो चाहिँ बोकेको विरासत बोकेको स्ट्रक्चरहरूले समग्रमा होल बढी आफूलाई करेक्सन गर्दै आवश्यक चिजहरू ग्रहण गर्ने, अनावश्यक चिजहरूलाई त्याग गरेर पुनर्जागरण, पुनरुत्थान, पुनर्निर्माणको अभ्यासमा हामी जान जरुरी छ। त्यसो हुन सकेन भने पनि मैले सुरुमै भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्रभावित हुन्छ। हामी देशभक्तहरूले त्यो अभियान चाल्छौँ, चालिरहेकै छौँ। अहिलेलाई हाम्रो राजाले नै भन्नुभएको छ कि यो बालेन्द्र सरकारको योथ केटाहरू आएर रहेछ, पढालेखा पनि देखिया छु, केही गरोस्, गर्नुहोस्, अगाडि बढ्नुहोस्, गो अहेड भन्नुभएको छ। हामी त यी अपराधी 35 वर्ष 70 वर्ष यो देश लुट्ने अपराधीहरूभन्दा त विषम परिस्थितिमा देशै जलाएर आएको युथहरूलाई अगाडि बढ्नुहोस्, तपाईँहरूको साथ छ भनेर हामी सहयोग गर्छौँ। अन्ततः उहाँहरूले यिनीहरूसँग समर्पण गरे जेलै जाने हो भाग्ने हो। हामीसँग चाहिँ सिलिन्डर गरेर राजनैतिक छलफल भयो भने राजालाई केही पनि चाहिएको छैन, श्रीपेज पनि चाहिएको छैन। पृथ्वीनारायण शाहको दिपी वैदेश दिपीपद भन्नुभएको छ, पृथ्वीपद भन्नुभएको छ। त्यसमा टेकौँ। कथम कदाचित यो गद्दारहरू हस्ताक्षर सायद के अभियान चलाउनेहरू छ, त्यो हिसाबमा जनमतको सङ्ग्रह राज संस्थाको बारेमा हुन्छ भने त्यति बेला अब महाराजको नि आज्ञा होला, हुकुम होला। जय सनातन, जय जयकार, ओम आदेश, जय पृथ्वीपद। निकै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्णलाई हार्दिक नमन।